त्यो व्यक्तिले यता गर्ने खोजे, ओए गाडी उल्टेर ल हामी बटौलीबाट चलिसकेछ, अब हामी चलिदिन्छ डेस्टिनेसनतिर स्याङ्जा हुँदै जान्छ हामी। बाटो भेटौँला। म चाहिँ अहिले यहाँ ट्याक्कै बल पार्क माथि आएको सिद्ध भएपछि जाम लागेछ क्या, बर्खाको टाइममा यसै भएछ क्या बाटो। त्यो किन जाम भएको होला अन्त उता सुरुङमा बम हान्दैछ अरे कि, बम पड्काउनु ला अरे, अनि त्यही भएर जाम लागेछ है। जाममा बसिदिएछ कि, छुट्टीको मजा ल्याइदिएछ होइन, पहाड वहाडदेखि लिएछ, कला कलामा छ। आज फेरि सोमबार सिद्ध भएको बेला जाँदो रहेछ, छोड्नु गाह्रो छ। हाम्रो गाडी अफिसियल्ली हिँडिदिएछ नि, अब सोमबार भएर मुर्गी फोटो बादल लब्ली लब्ली लागेको छ बारिसको मौसममा। सिलाउने म त सिद्ध बाबा है सोके देख्न सक्नुहुन्छ, सिद्ध बाबा तल सिद्ध बाबा यो अब मनाजी तल सिद्ध बाबाबाट म हिँड्दैछु माथि। खोलाएर खोला बाढी आएको केटा हो, नहोइ न हो यस्तो बर्खामा आउनु न, यो बाढी आएको खोलामा खसी अन्त गाइयो नि त हाल्नु नि सबै। ल बाई बाई, भेटौँ केटा, खोलामा स्वच्छमा बर्खा बेला ए पौडी नि यस्तोमा पौडी नि एकैचोटि बुटल भेटेर लागेर बाप्रे हो ल यस्तो बाढी आएछ, के गर्नु, जानै पऱ्यो छुट्टीको बेला, घुम्नै पऱ्यो होइन। म कसम खोला त बन डेन्जर बाढी आएछ यार, सक्दैन नि त्यो बम हानि यहीँ पर्छ बना है, बम हानि यहीँ रहेछ नि, बारुद बसाएछ बारुद, महँगो बसाउँछ नि बारुद त यार। खोला इज अन द वे, फर्ममा त अब खोला ऊ दाउरा खतरा लिएर आयो है, दाउरा ओ यस्तो सिरिङ सिरिङ एउटा त ऊ त मुढा अड्के रहेछ नि, ड्याम साइडमा त बाढी आएछ, ड्याम साइडमा बाढी, छुट्टीको मजा लिने हिँडिएछ क्या, कता खत्तिकै पुग्दैन भने डर लागेछ क्या, तर पनि हामी कोसिस जारी छ, हामी हिँड्छ हामी हिँड्दैछौँ जाँदैछौँ। बाढी हेर, बाढी हेर्ने त हो, यही त हो रमाइलो बर्खाको। म चाहिँ अब यहाँ जाँदैछु, यहाँ आइपुगेँ म छिन्चौ खोलाको ठाउँ, मिठो है कता मिठो लाग्यो अनि म चाहिँ चिनाउ दोवान सर्ट अन द वे गाइस, हेर ट्रिप कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, जस्ट नेचुरल भ्यू चाहिँ मजा आइरहेछ कि, सुन पहाडो मेरो बाफ बादल लागिलिएछ, हामी त्यसैको मजा लिइदिन्छ हुँदैछ, हेर्दै गर्दा लाइक कमेन्ट च्यानल नबिर्स्यो है सबैजना साथीहरूले, एन्ड नियरली द 2K सब्सक्राइबर सुन, so that don't forget to like and comment.
हेमस्ट्री आर अल्सो गाइड छैन ओ के गर्नु बारिसको बेलामा मेरा साथी भाइ हो बजारको मौसम भएको छ ढुङ्गा ढुङ्गाबाट पहिरो खस्यो पहिरो खस्दैछ के गर्नु जानै पर्यो घुम्न भाडा चाहिँ 1000 रुपियाँ हुन्छ है बोतल दिन्छ 1000 रुपिज छु हेरौँ आज पहिरोसँग भेट हुन्छ पहिरोसँग भेट भयो भने भिडियो गराउँला नत्र भने सकुसल पुगेला जस्तो छ त्यही पाराले उनीहरू के हो भ्याक्कु लिएर निकोजे ओ गाडी उल्टेछ अरे ल गाडी उल्टेछ गाडी उल्टे हेर गाडी माछा उत्ता नगर्छ गाडी पल्टेज रहेछ नि त साथीभाइहरू त्यहाँ न देख्यौ भेटजोरसँग बर्खा गर्नु स्टेच्यु नजिक जाँदैछु म राम्रो राम्रो भ्यूहरू देखाउने कोसिस गर्छु स्टेच्यु नि एउटा बेस्टको लानुकोट कोट जाँदैछु मानिङको कोट अनि मानिङकोट भन्दा कमी छ त पाल्पा स्लब हो कि पाल्पा पाइस लकडा होइन गाह्रो छ नि चार घन्टाको छु राम्री रेन्जर गाडी आयो यार गोल्याङ बजारमा हल्का खाना हान्दिएर अनि त्यसपछि अब चल्दैछ फेरि मौसम सफा छ गोल्याङ बजारमा तिन चार ठिकठाक छ गोल्याङ बजार अब खाना खाइयो अब चल्छु म फेरि है अगाडि आइयो दस हप्ता खाना खाइसकेपछि फेरि पनि लाग्यो हामी बाई बाई गोल्याङ बजार पोखरा कमिङ सुन पोखरा पोखराको बस पार्कन बस छन् जान्छ मैले चाहिँ रुम लिएर बसेको होइन पोखरा हेरी हेर ठ्याक्कै एयरपोर्ट पछाडि यो एयरपोर्ट हो मैले चाहिँ यहीँ एयरपोर्टमा रुम लिएर बसेको दिस इज एयरपोर्ट गाइज अब यहीँबाट आज म यहीँ विश्राम गर्छु अनि दिस इज रुम अनि आज म यहीँ ब्लग चाहिँ यहीँ गर्छु आज म यहीँ सुत्दिन्छु त्यसपछि अब भोलि बिहान उठेर म चलिदिन्छु फेरि न्यु टुरतिर ल सो द्याट बाई बाई जय गुरुङ सर